यहाँ त लाखौँ करोडौँ घुस खाने मान्छे राष्ट्रवादी खाएन भने अराष्ट्रवादी हुँदो रहेछ। खाए राष्ट्रवादी, नखाए अराष्ट्रवादी। मैले जनता हुँदाखेरि देखेको यो देश, सांसद हुँदाखेरि यो देखेको यो देश, र मन्त्री हुँदाखेरि देखेको यो देश फरक फरक छ। यहाँ त घुस खुवाउनु जान्नु पर्दैन रहेछ, सिकाउनु आउँदो रहेछ, सिकाउनु आइँदो रहेछ। अनि घुस खाएन भने उसको निन्द्रा हराम भएर त्यसको विरुद्धमा लाग्दो रहेछ। ठुला ठुला घुसको अफर भएको दिन अध्ययारो कोठामा मलाई लाग्यो कि म साँच्चै मन्त्री नै भएको हो जस्तै लाग्यो। यो सारा विसङ्गतिलाई अब हामीले चिर्नुपर्छ सबै ठाउँबाट। हाम्रो आजको सबभन्दा ठुलो शत्रुले भ्रष्टाचार हो। भ्रष्टाचारले समाजको तल्लो तहसम्म जरा गाडेको छ। हाम्रो संस्कृतिमा भ्रष्टाचार छ, हाम्रो सोचमा भ्रष्टाचार छ, हाम्रो रगतमा भ्रष्टाचार छ। जबसम्म भ्रष्टाचार अशिक्षाको विरुद्धमा हामी सियो बनेर उत्रिदिनौँ भने हामी सुखको सपना नदेखे पनि हुन्छ। हामीले आज बिहानदेखि मेरो विरुद्धमा आइराखेको छ, आइराखेको छ छाप्ती। यहाँ चाहिँ मिडियालाई चाहिँदैन सत्य कुरा। अनि सम्झिन्छु पशुपतिनाथ, तिमीलाई राम्रो देख्न चाहने कोही छैन यो समाजमा। तिमीलाई अहिलेसम्म पापीहरूले लुछाचोरी गिद्धले सिनो लुछे जस्तै लुछ्यो। तिम्रो पक्षमा म लड्छु, आजदेखि लडाइँको घोषणा भयो, म सबै कुरा त्याग्छु। पाण्डवले पनि सारा कुरा त्यागेर वनवास गएकै थियो, त्यागदिन्छु मन्त्री केही पनि हलो जुत्छु गएर, तर तिम्रो पक्षमा म लड्छु भन्ने सङ्कल्प भित्रभित्रै जाग्दैछ क्या बिहानदेखि। संसदमा पटक पटक कुरा उठाइँदैछ, पत्र पत्रिकाले लेख्नु थालिएछ, बधाई छ। यो त भीमसेन थापा सेरिएको देश हो नि त यो देश। भीमसेन थापा मारिएको, काटिएको, रेटिएको देश हो नि त यो। तर जति दिन टिक्छु तपाईँको घुस चाहिँ मलाई कसैको चाहिँ